आम काठमाडौँको आडमा निर्वाचन क्षेत्र फाँडफाँडदेखि टिकट वितरणसम्म संस्थापन पक्षले पेलेको भन्ने माधव नेपाल पक्षको गुनासो नेकपा एमालेभित्र अहिले पनि सेलाएको छैन। गणितका आधारमा विश्लेषण गर्दा प्रतिनिधि सभा एमालेबाट प्रत्यक्ष जितेका 80 सांसद मध्ये ओली पक्षको भन्दा टिकट आधा संख्या मात्रै माधव नेपाल पक्षका सांसदले जितेका छन्। एमालेभित्र पछिल्लो समय कतिपय नेताहरू नवौँ महाधिवेशनको पक्ष धारताका आधारमा प्राविधिक रूपमा एउटा गुटमा रहे पनि कोही गुट निरपेक्ष र कोही गुट परिवर्तनको संघारमा छन्। केन्द्र र प्रदेश सरकार गठनका क्रममा हिजो एउटा गुटमा रहेका नेताहरू अर्को गुटमा पुगेर मन्त्री बन्ने भने अब आश्चर्य हुने छैन। एमालेबाट नवनिर्वाचित 80 जना प्रतिनिधि सभा सदस्यहरूको पार्टीभित्रको समीकरण बुझ्दा संस्थापन पक्षमा 52 जना देखिएका छन् भने माधव नेपाल झलनाथ खनाल समूहमा 26 जना मात्रै देखिएका छन्। संस्थापन पक्षभित्र केपी ओली, वामदेव गौतम र ईश्वर पोखरेलको समूह पर्दछ। प्रदेशगत रूपमा निर्वाचित सांसदहरूमध्ये 2 नम्बर र 4 नम्बर प्रदेशबाट माधव नेपाल पक्षका 1 जना पनि छैनन्। 4 नम्बर प्रदेशमा एमालेबाट प्रतिनिधि सभाको उम्मेद्वार बनेका सबै उम्मेद्वार विजयी भएका थिए। उनीहरू सबै ओली पक्षका हुन्। प्रतिनिधि सभा निर्वाचित भएर आएका सांसदहरूको सङ्ख्याका आधारमा संसदीय दलको नेतामा केपी ओलीलाई चुनौती दिने अवस्था माधव नेपाल पक्षको देखिँदैन। प्रतिनिधि सभामा नेपाल पक्षभन्दा दोब्बर सांसद ओलीको पक्षमा छन्। अब समानुपातिकबाट आउनेहरूको अनुपात पनि यस्तै हुने अनुमान गर्न सकिन्छ। माओवादी एमालेभित्रको समीकरण र नेताहरूको निकटताका आधारमा प्रत्यक्ष निर्वाचित भएका सांसदको कुन गुटमा छन् त हेरौँ सूचीसहित। केपी ओली पक्षमा 52 सांसद। प्रदेश नम्बर 1 बसन्त नेगवाङ 5 सर, सुभाष नेगवाङ इलाम 2, पवित्रा खरेल झापा 2, एलपी सावा लिम्बू झापा 3, केपी शर्मा ओली आफ्नै भइहाल्नुभयो झापा 5, राजेन्द्र गौतम सङ्खुवा सभा, भवानी खापुङ तेह्रथुम, राजेन्द्र राई धनकुटा, घनश्याम खतेउडा मोरङ 1, भानुभक्त ढकाल मोरङ 1, विशाल भट्टराई खोटाङ बाट विजयी हुनुभएको छ। अब त्यसै गरी प्रदेश नम्बर 2 जाउँ। लीलानाथ श्रेष्ठ सिराहा 3, रघुवीर मासेट धनुषा 4। अब लागौँ प्रदेश नम्बर 4 तर्फ। पार्वत गुरुङ दोलखा, गोकुल बासकोटा काभ्रे 2, भूमि त्रिपाठी धादिङ 1, खिमलोनी धादिङ 2, कृष्णप्रसाद दाहाल मकवानपुर 1, कृष्ण राई काठमाडौँ 2, ईश्वर पोखरेल काठमाडौँ 5, रामवीर मानन्दर काठमाडौँ 7, कृष्ण गोपाल श्रेष्ठ काठमाडौँ 9, नवराज सिलवाल ललितपुर 1, महेश बस्नेत भक्तपुर 2। आदरणीय दर्शकबिन, हामीलाई यतिखेर हेरिनु भएको छ युट्युबमा र हामी केपी ओलीका पक्षधरका केही नेताहरूको नाम पढिरहेका छौँ। प्रदेश नम्बर 4 तिर लागौँ। कृष्णबहादुर श्रेष्ठ तनहुँ 1, केदार सिग्देल तनहुँ 2, भगराज अधिकारी कास्की 1, रविन्द्र अधिकारी कास्की 2, जगत विश्वकर्मा कास्की 3, नारायण मराज सैनी स्याङ्जा 1, पद्यकुमारी अयाल स्याङ्जा 2, पदमगिरी पर्वत डाक्टर सूर्य पाठक बागलुङ 1, भूपेन्द्र बहादुर थापा म्याग्दी, पुलदेन छोपाङ गुरुङ मनाङ, प्रेम तुलाचन मुस्ताङ, तिलक महत जनकपुर 2। आदरणीय दर्शकबिन, अब लागु प्रदेश नम्बर 5 मा छविलाल विश्वकर्मा रूपन्देही 1, विष्णु पौडेल रूपन्देही 2, दलबहादुर राणा पाल्पा 1, प्रदीप ग्यावली गुल्मी 1, नन्दलाल रोकाया बाँके 3। अहिले हामीलाई हेरिरहनु भएको छ युट्युबमा र यसको लागि हामीलाई कमेन्ट सब्सक्राइब लाइक कमेन्ट गर्न नभुल्नुहोला। अब हामी प्रदेश नम्बर 7 केपी ओली पक्षधरका प्रदेशमा प्रत्यक्ष निर्वाचित सांसदहरूको नाम हेरिरहेका छौँ। प्रदेश नम्बर 7 थप्पड राहुल कैलाली 2, नारद मुनि राणा कैलाली 5,
सरबहादुर धामी कञ्चनपुर दुई, दामोदर भण्डारी बैचडी, करिश्मान सिंह छगुन्ना दर्चुला, भैरव बहादुर सिंह बझाङ, लालबहादुर थापा बाजुरा। आदरणीय दर्शकवृन्द, हामीले यतिखेरसम्म केपी ओली पक्षधरका केही प्रत्यक्ष निर्वाचित सांसदहरूको बारेमा यहाँलाई जानकारी दिउँ। अब हामी लाग्दैछौँ माधव कुमार नेपाल सेवाका केही प्रत्यक्ष निर्वाचित माननीयहरूको नाउँतर्फ। हो त, नेकपा एमालेमा माधव कुमार नेपाल शक्तिशाली नेताको रूपमा चिनिन्छन्, किनभने मदन भण्डारी पछिको महासचिव पदको नेतृत्व लगभग धेरै लामो समय गरेका माधव कुमार नेपाल अहिले पार्टीको दोस्रो वरियतामा रहेका छन्, किनभने केपी शर्मा ओली प्रथम अध्यक्ष रहेर पार्टी सम्हालिरहेका छन्। अब हामी लाग्दैछौँ माधव नेपाल पक्षका केही प्रत्यक्ष निर्वाचित 26 सांसदको नावलीतर्फ। प्रदेश नम्बर एकमा योगेश भट्टराई ताप्लेजुङ, सरनाथ खनाल इलाम एक, लालबाबु पण्डित मोरङ छ, जयकुमार राई सुनसरी एक, एकेराज सुनवार खलढुङ्गा। प्रदेश नम्बर तिनतिर लागौँ, गणेश पहाडी सिन्धुली एक, शेरबहादुर तामाङ सिन्धुली दुई, नारायण खतिवडा नुवाकोट एक, विरोध खतिवडा मकवानपुर दुई, माधव कुमार नेपाल आफै भइहाल्नुभयो, उहाँ आफ्नै पक्ष हुनुहुन्छ, उहाँ काठमाडौँ नम्बर दुईमा, जीवनराम श्रेष्ठ काठमाडौँ नौ, कृष्णलाल महर्जन लेखपुर दुई, सुरेन्द्र पाण्डे चितवन एक, कृष्णभक्त पोखरेल चितवन दुई। अब लागौँ प्रदेश नम्बर पाँचतर्फ, घनश्याम भूषाल रूपन्देही तिन, सोमप्रसाद पाण्डे पाल्पा दुई, गोकर्ण विष्ट गुल्मी दुई, मेटमणि चौधरी दाङ नौ, हिराचन्द्र केसी का दाङ तिन। आदरणीय दर्शकवृन्द, अब लागौँ हामी प्रदेश नम्बर छतर्फ, ध्रुव बहादुर शाही सुर्खेत एक, गोपाल बम मुगु, राजबहादुर बुढा दैलेख दुई। आदरणीय श्रोता, हामीले यहाँहरूलाई प्रदेश नम्बर छसम्मको माधव कुमार नेपाल पक्षका केही प्रत्यक्ष निर्वाचित माननीयहरूको नाम प्रस्तुत गऱ्यौँ। अब लागौँ हामी प्रदेश नम्बर सातर्फ। प्रदेश नम्बर सातमा माधव नेपाल पक्षका अथवा माधव नेपाल नजिकका मानिसहरूको प्रदेश प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित माननीयहरूको नाम लिन चाहन्छु। दीपक प्रकाश भट्ट कञ्चनपुर तिन, प्रेम आले डोठी, भीमबहादुर आरावल आसाम एक, यज्ञबहादुर बोगटी आसाम दुई, स्वतन्त्र हृदय त्रिपाठी जबलप्रासी एक, ब्रजेश कुमार गुप्ता कपिलवस्तु दुई। हामीले यहाँलाई प्रत्यक्ष निर्वाचित माननीयहरूको नेकपा एमालेमा को कसका नजिकका सांसदहरू भनेर यहाँलाई जानकारी दिउँ। हाम्रो च्यानललाई सब्सक्राइब, कमेन्ट र लाइक गरेर नबिर्सनु होला। आजलाई जानकारीको लागि यति नै, अर्को जानकारीको लागि फेरि भेट्ने बाचाका साथ बिदा चाहन्छौँ। नमस्कार।